दर्शक महानुभावहरू नमस्कार। तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सही खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु होला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गई सुझाव र प्रतिक्रिया दिन भने नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागू आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले डेडिकेट र ट्रङ्क लाइन विवादको जड उद्योगिक व्यवसायी भएको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै कार्यकारी निर्देशक घिसिङले यस्तो दावी गरेका हुन्। उनले भने डेडिकेट र ट्रङ्क लाइन प्रयोग बाबत पठाएको बिलमा चित्त बुझ्दो नहुँदा पनि व्यवसायीले अहिलेसम्म पुनरावेदन नगरेको भन्दै प्रश्न उठाएका छन्। उनले औद्योगिक व्यवसायीलाई विद्युत प्राधिकरणले पठाएको कुनै पनि बिलमा चित्त नबुझ्दा पुनरावेदन गर्न पाउने भए पनि अहिलेसम्म कतै नगराएर विवाद सिर्जना भएको बताएका छन्। उनले व्यवसायीहरूलाई प्राधिकरणले पठाएका बिल चित्त नबुझ्दा प्राधिकरणको पुनरावेदनका समितिमा जान पाउने र समितिमा छलफल गरी निर्णय हुने गरेको बताएका छन्। उनले अहिलेसम्म डेडिकेट र ट्रङ्क लाइनमा विवाद गर्ने उद्योगी मध्ये पशुपति मुराका एकजनाले मात्रै प्राधिकरणमा आवेदन दिएको भन्दै प्राधिकरणले निर्णय समेत गरेको बताएका छन्। उनले प्राधिकरणले पठाएको बिल चित्त नबुझेको भए उद्योगी व्यवसायी पुनरावेदनमा किन आउनु भएन भन्दै प्रश्न गरेका छन्। पुनरावेदनमा नआउनु बिल तिर्न तयार भएको सङ्केत रहेको बताएका छन्। उनले डेडिकेट र ट्रङ्क लाइनको समयको बकेउता रकम लिने र लोड सेडिङ अन्त्य भएपछिको बकेउता अदालतमा मुद्दा परेकाले अदालतको निर्णय नआएसम्म स्थगित गर्ने निर्णय भएको बताएका छन्। उनले दुईवटा मन्त्री परिषद, सार्वजनिक लेखा समिति र अदालतले मुद्दा खारेज गरेकाले प्राधिकरणले रकम जसरी पनि उठाउने उल्लेख गरेका छन्। प्राधिकरण एक्लैले बिल जारी नगरेको भन्दै विद्युत महसुल निर्धारण आयोगले गरेको निर्णय र बोर्डले गरेको निर्णयको आधारमा बिल जारी गरिएको उनको भनाइरहेको छ। उनले डेडिकेट र ट्रङ्क लाइन प्रयोग गर्ने 340 मध्ये 61 उद्योगीले मात्र पैसा नतिरेको र अदालतमा परेको 90 मुद्दा सबै खारेज भएको उल्लेख गरेका छन्। उनले ठुला उद्योगको लाइन नकाट्ने र बकेउता नतिरेको खबर सार्वजनिक भएसँगै पछिल्लो समय प्राधिकरणलाई अन्य बकेउता नै उठाउन गाह्रो भएको बताएका छन्। उनले प्राधिकरणले बाँकी बकेउता प्रचलित नियम अलि उल्लेख भए पनि बबजिम रहेको विद्युत महसुल उठाउन खोजेको जानकारी दिएका हुन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, अन्तत शुल्कको स्टिकर छपाएको ठेक्कामा भ्रष्टाचार गरेको आरोप लागेका मुख्य सचिव डाक्टर वैकुण्ठ अरियाल र सुरक्षा मुद्रा केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलले एक आक्रमणवादी दोषी ठहर गरेका छन्। विशेष अदालतमा बयानको क्रममा उनीहरूले एक अर्कामाथि दोषी ठहर गरेका हुन्। मुख्य सचिव डाक्टर वैकुण्ठ अरियालले अन्तत शुल्कको स्टिकर छाप्न ठेक्का दिने निर्णयबारे आफूले कुनै जानकारी नभएको दावी गरेका छन्। सुरक्षा मुद्रा केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेलले अध्यक्ष तत्कालीन सञ्चार सचिव परियालबाट गुरु योजना स्वीकृति गराएपछि आफूले काम अगाडि बढाएको जिकिर गरेका हुन्। विशेष अदालतले अरियाल र पौडेललाई दुवैलाई धरोटीमा छान्न आदेश दिएको छ। विकल पौडेल भनी अर्को मुद्दाका कारण दिल्ली बजार कारागार थुनामा रहेका छन्। शिक्षा मन्त्रालय अन्तर्गतको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले अन्तत शुल्कको स्टिकरहरू छापिरहेको सुरक्षा मुद्रा केन्द्रले त्यो काम आफूले गर्न पाउने भनी दावी गरेको थियो। केन्द्रको कार्यकारी निर्देशक विकल पौडेलले सलखेलमा आन्तरिक राजस्व विभागले सुरक्षा मुद्रा केन्द्रलाई नै अन्तत शुल्कको स्टिकर छाप्न दिने निर्णय गरेको थियो। अन्तत शुल्कको स्टिकर छाप्ने जिम्मा पाएको केन्द्रले आफूले त्यो काम नगरेर फेरि प्रिन्ट सेल नामक कम्पनीले स्टिकर छाप्ने ठेक्का दिएको हो भने दर्शकबिन, त्यो मध्ये अग्रिम रूपमा 6,84,00,000 रुपियाँ भुक्तानी भइसकेको बताएका छन्। त्यही निर्णयको कारण उठेको प्रश्नमा मुख्य सचिव अरियालले गुरु योजना स्वीकृति गर्ने काममा आफू संलग्न रहे पनि त्यसपछिका ठेक्का पट्टाका क्रियाकलापबारे आफूलाई केही जानकारी नभएको जिकिर समेत गरेका छन्। समितिको नीतिगत विषयहरूमा मात्र अध्यक्षको जिम्मेवारी हुन्छ, कार्यान्वयनको काम अध्यक्षको कार्यक्षेत्रमा पर्दैन। निलम्बित मुख्य सचिव डाक्टर अरियालले विशेष अदालतमा गरेको बयानमा भनेका छन्, प्रेस स्थापना भइसकेको हुनाले सबै सम्बन्धी प्राधिकरण प्राविधिक काम सुरक्षा मुद्रा केन्द्रले गर्दछ, यसमा अध्यक्षको जिम्मेवारी हुँदैन भन्दै बताएका हुन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले गत साउन 15 गते किर्तिपुरमा बसेको त्रिविसभा सिनेट बैठकमा नीति तथा कार्यक्रम वाचन रोकेका हुन। रजिस्टर केदार प्रसाद रिजालले आर्थिक वर्ष 2081-2 को नीति तथा कार्यक्रम र बजेट पढ्न सुरु गर्दा प्रधानमन्त्री समेत रहेका कुलपति ओलीले उनलाई अहिले बजेट मात्रै पढ्न भनेका हुन। त्रिविको नीति तथा कार्यक्रम र बजेट सँगसँगै ल्याउने परम्परालाई यसपालि प्रधानमन्त्री समेत रहेका कुलपति ओलीले रोकेका हुन। त्रिविको नीति तथा कार्यक्रम र बजेट 19 रहेको थियो। यो सबै पढेर रजिस्टर रिजालले सिनेट बैठकमा सुनाउँदै गरेका थिए। तर कुलपति ओलीले अहिले बजेट मात्रै पढ्ने भनेपछि रजिस्टर रिजालले 12 देखि पढेर बैठकमा सुनाएका थिए जुन बजेट खण्ड थियो। प्रधानमन्त्री समेत रहेका कुलपति ओली भने किन नीति तथा कार्यक्रम पढ्न रोकिएको भन्ने अझै खुलिसकेको छैन। तर नीति तथा कार्यक्रम पढेर मात्रै बजेट पढ्ने परम्परा भनी यसपालि रहेको छ। नीति तथा कार्यक्रम सिनेट बैठकमा पेस नभएको उपकुलपति केशरजङ बराल पनि असन्तुष्टि रहेका छन्। प्रधानमन्त्री समेत रहेका कुलपति ओलीले त्रिविको नीति अधिवेशन छुट्टै गर्नुपर्ने बताएका छन्। तिर्बीले आर्थिक वर्ष 2081-82 को बजेट सिनेटबाट पारित गरेको छ। 26,16,87,35,000 रुपियाँको बजेट पारित भएको छ। नीति तथा कार्यक्रम नै नल्याई बजेट पारित गरिएकोमा तिर्बीकी पूर्व सहकुलपति समेत रहेकी पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले असन्तुष्टि जनाएकी हुन। प्रधानमन्त्री तथा कुलपति ओलीले तिर्बीको नीति तथा कार्यक्रम रोक्नुभयो। विभिन्न तहको समीक्षा पार गरेको र मिहिनेत गरेर तयार पारेर पनि लिइएको त्यो दस्तावेजमा के चित्त बुझेन भन्दै बताएकी हुन। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षा भदौ 25 गते मङ्गलबार र 26 गते बुधबार सञ्चालन हुने बताएको छ। शनिबार प्रकाशित नतिजामा 1,87,021 विद्यार्थी नन ग्यारेटिङ एनजीमा परेका छन्। एनजी नतिजा आएको मध्ये 2 विषयसम्म नन ग्यारेटिङ विद्यार्थीले पूरक परीक्षा दिन पाउने व्यवस्था रहेको बोर्डले जनाएको छ। 2 विषयसम्म नन ग्यारेटिङ हुने विद्यार्थीको सङ्ख्या 1,27,707 रहेको बोर्डका अध्यक्ष महाशर्मा शर्माले बताएका छन्। परीक्षा तालिका प्रकाशन गर्ने तयारी भइरहेको बोर्डले जनाएको छ। 2 भन्दा बढी विषयमा नन ग्यारेटिनमा पढ्ने विद्यार्थीले भने अर्को वर्ष मात्रै ग्रेड वृद्धि परीक्षामा दिन पाउने बताएका छन्। 2 विषयसम्म अनुपस्थिति विद्यार्थी पनि पूरक परीक्षामा सामेल हुन पाउने बताएका छन्। परीक्षामा 5,632 विद्यार्थी सबै विषयमा अनुपस्थिति रहेका हुन। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीले बन्द कार्यशैलीको लागि समूह विभाजन गरेको छ। शुक्रबार बिहानदेखि सुरु भएको 2 दिने कोलोज क्याम्पसमा विषयगत छलफल गर्न समूह विभाजन गरेको राजेशपाले जनाएको छ। शनिबार साँझ 7 बजे सकिने बन्द कार्यशैलीमा विचार संगठन मूल्य मान्यता संसदीय मामिला विभाग लिडरसिप इकोनोमी र क्याडोनेट क्लब तथा पार्टी अभियान लगायतमा छलफल हुने कार्यवाहक प्रवक्ता मनिष शाहले जानकारी गराएका हुन्। विचार अन्तर्गत अर्थ राजनीतिक शासकीय स्वरूपमा छलफल गर्ने राजेशपाले जनाएको छ। संगठनबारे पनि यो बैठकले नयाँ नीति लिने गरी छलफल चलाउने भएको छ। संगठन ढाँचा र आकारको विषयमा छलफल गरिने नेताहरूले जानकारी गराएका हुन्। दर्शकबिन पार्टी जनरल राष्ट्रिय भेला लगायतमा नेताहरूको धारणा पार्टीले लिने पनि जनाएको छ। अन्य दलभन्दा राजेशपाले के कारणले भिन्न छन् भन्ने पार्टीको मूल्य मान्यता छलफल हुने बताएको छ। बन्द कार्यशैलीमा दलको आचारसहित सबल र दुर्बल पछि अवसर र चुनौतीको विश्लेषण राजेशपा डिएनएमा छलफल गरी नयाँ दिशा तय गर्ने राजेशपाले जनाएको छ। राजेशपाको यसै बैठकले सदनमा उठाउनु पर्ने जनताको 5 मुद्दा छनौट गर्ने बताएको छ। साथै विभागहरूको सहकार्य र समन्वय पनि छलफल हुने बताएका छन्। केन्द्रीय कार्यालय जारी बैठकले पार्टीको भावी रणनीति तय गर्ने बताएका छन्। कार्यशैलीमा केन्द्रीय पदाधिकारी सदस्य र केन्द्रीय विभागका गरी 50 जना सहभागी भएको राजेशपाले जनाएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक सरेको छ। दिउँसो 3 बजे बस्ने गरी बैठक सरेको पार्टीको प्रचार विभागले जनाएको थियो। पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सहयोगमा गठित कार्यदलले सम्पन्न गरेको कार्य सम्बन्धनको समीक्षा तथा केन्द्रीय कमिटीलाई पूर्णता दिन बैठक आह्वान गरेको छ। विद्वान अनुसार बनाएको आधारमा कार्यदलले केन्द्रीय सदस्यको नाम प्रस्ताव गर्ने बैठकमा प्रस्तावित ती नामलाई केन्द्रीय कमिटीले अनुमोदन गर्ने जनाएको छ। पार्टीमा 200 निरञ्जन सदस्य कार्य समिति तथा 21 पदाधिकारीको व्यवस्था गरेको छ। हाल अध्यक्ष रहेको पनि जनाएका छन्।
दर्शकबिन नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले डेडिकेट र टङ्क लाइन विवादको जड उद्योगिक व्यवसायी भएको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै कार्यकारी निर्देशक घिसिङले यस्तो दावी गरेका हुन्। उनले भने डेडिकेट र टङ्क लाइन प्रयोग बाबत पठाएको बिलमा चित्त बुझ्दो नहुँदा पनि व्यवसायीले अहिलेसम्म पुनरावेदन नगरेको भन्दै प्रश्न उठाएका छन्। उनले औद्योगिक व्यवसायीलाई विद्युत प्राधिकरणले पठाएको कुनै पनि बिलमा चित्त नबुझ्दा पुनरावेदन गर्न पाउने भए पनि अहिलेसम्म कतै नगराएर विवाद सिर्जना भएको बताएका छन्। उनले व्यवसायीहरूले प्राधिकरणले पठाएका बिल चित्त नबुझ्दा प्राधिकरणको पुनरावेदनका समितिमा जान पाउने र समितिमा छलफल गरी निर्णय हुने गरेको बताएका छन्। उनले अहिलेसम्म डेडिकेट र ट्रङ्क लाइनमा विवाद गर्ने उद्योगी मध्ये पशुपति मुराका एकजनाले मात्रै प्राधिकरणमा आवेदन दिएको भन्दै प्राधिकरणले निर्णय समेत गरेको बताएका छन्। उनले प्राधिकरणले पठाएको बिल चित्त नबुझेको भए उद्योगी व्यवसायी पुनरावेदनमा किन आउनु भएन भन्दै प्रश्न गरेका छन्। पुनरावेदनमा नआउनु बिल तिर्न तयार भएको सङ्केत रहेको बताएका छन्। उनले डेडिकेट र ट्रङ्क लाइनको समयको बकेउता रकम लिने र लोड सेडिङ अन्त्य भएपछिको बकेउता अदालतमा मुद्दा परेकाले अदालतको निर्णय नआएसम्म स्थगित गर्ने निर्णय भएको बताएका छन्। उनले दुईवटा मन्त्री परिषद सार्वजनिक लेखा समिति र अदालतले मुद्दा खारेज गरेकाले प्राधिकरणले रकम जसरी पनि उठाउने उल्लेख गरेका छन्। प्राधिकरण एक्लैले बिल जारी नगरेको भन्दै विद्युत महसुल निर्धारण आयोगले गरेको निर्णय र बोर्डले गरेको निर्णयको आधारमा बिल जारी गरिएको उनको भनाइरहेको छ। उनले डेडिकेट र टङ्क लाइन प्रयोग गर्ने 340 मध्ये 61 उद्योगीले मात्र पैसा नतिरेको र अदालतमा परेको 90 मुद्दा सबै खारेज भएको उल्लेख गरेका छन्। उनले ठुला उद्योगको लाइन नकाट्ने र बकेउता नतिरेको खबर सार्वजनिक भएसँगै पछिल्लो समय प्राधिकरणलाई अन्य बकेउता नै उठाउन गाह्रो भएको बताएका छन्। उनले प्राधिकरणले बाँकी बकेउता प्रचलित नियम अलि उल्लेख भए पनि बबजिम रहेको विद्युत महसुल उठाउन खोजेको जानकारी दिएका हुन्। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन अन्तत शुल्कको स्टिकर छपाएको ठेक्कामा भ्रष्टाचार गरेको आरोप लागेका मुख्य सचिव डाक्टर वैकुण्ठ अरियाल र सुरक्षा मुद्रा केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलले एक आक्रमणवादी दोषी ठहर गरेका छन्। विशेष अदालतमा बयानको क्रममा उनीहरूले एक अर्कामाथि दोषी ठहर गरेका हुन्। मुख्य सचिव डाक्टर वैकुण्ठ अरियालले अन्तत शुल्कको स्टिकर छाप्न ठेक्का दिने निर्णयबारे आफूले कुनै जानकारी नभएको दावी गरेका छन्। छड मुद्रा केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेलले अध्यक्ष तत्कालीन सञ्चार सचिव परियालबाट गुरु योजना स्वीकृति गराएपछि आफूले काम अगाडि बढाएको जिकिर गरेका हुन्। विशेष अदालतले अरियाल र पौडेललाई दुवैलाई धरोटीमा छान्न आदेश दिएको छ। विकल पौडेल भनी अर्को मुद्दाका कारण दिल्ली बजार कारागार थुनामा रहेका छन्। शिक्षा मन्त्रालय अन्तर्गतको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले अन्तत शुल्कको स्टिकरहरू छापिरहेको सुरक्षा मुद्रा केन्द्रले त्यो काम आफूले गर्न पाउने भनी दावी गरेको थियो। केन्द्रको कार्यकारी निर्देशक विकल पौडेलले सलखेलमा आन्तरिक राजस्व विभागले सुरक्षा मुद्रा केन्द्रलाई नै अन्तत शुल्कको स्टिकर छाप्न दिने निर्णय गरेको थियो। अन्तत शुल्कको स्टिकर छाप्ने जिम्मा पाएको केन्द्रले आफूले त्यो काम नगरेर फेरि प्रिन्ट सेल नामक कम्पनीले स्टिकर छाप्ने ठेक्का दिएको हो भने दर्शकबिन त्यो मध्ये अग्रिम रूपमा 6,84,00,000 रुपियाँ भुक्तानी भइसकेको बताएका छन्। त्यही निर्णयको कारण उठेको प्रश्नमा मुख्य सचिव अरियालले गुरु योजना स्वीकृति गर्ने काममा आफू संलग्न रहे पनि त्यसपछिका ठेक्का पट्टाका क्रियाकलापबारे आफूलाई केही जानकारी नभएको जिकिर समेत गरेका छन्। समितिको नीतिगत विषयहरूमा मात्र अध्यक्षको जिम्मेवारी हुन्छ, कार्यान्वयनको काम अध्यक्षको कार्यक्षेत्रमा पर्दैन। निलम्बित मुख्य सचिव डाक्टर अरियालले विशेष अदालतमा गरेको बयानमा भनेका छन्, प्रेस स्थापना भइसकेको हुनाले सबै सम्बन्धी प्राधिकरण प्राविधिक काम सुरक्षा मुद्रा केन्द्रले गर्दछ, यसमा अध्यक्षको जिम्मेवारी हुँदैन भन्दै बताएका हुन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले गत साउन 15 गते किर्तिपुरमा बसेको त्रिवी सभा सिनेट बैठकमा नीति तथा कार्यक्रम वाचन रोकेका हुन। रजिस्टर केदार प्रसाद रिजालले आर्थिक वर्ष 2081-2 को नीति तथा कार्यक्रम र बजेट पढ्न सुरु गर्दा प्रधानमन्त्री समेत रहेका कुलपति ओलीले उनलाई अहिले बजेट मात्रै पढ्न भनेका हुन्। त्रिवीको नीति तथा कार्यक्रम र बजेट सँगसँगै ल्याउने परम्परालाई यसपालि
प्रधानमन्त्री समेत रहेका कुलपति ओलीले रोकेका हुन। तिर्बीको नीति तथा कार्यक्रम र बजेट 19 रहेको थियो। यो सबै पढेर रजिस्ट्रार रिजालले सिनेट बैठकमा सुनाउँदै गरेका थिए। तर कुलपति ओलीले अहिले बजेट मात्रै पढ्ने भनेपछि रजिस्ट्रार रिजालले 12 पढेर बैठकमा सुनाएका थिए, जुन बजेट खण्ड थियो। प्रधानमन्त्री समेत रहेका कुलपति ओली भने किन नीति तथा कार्यक्रम पढ्न रोकिएको भन्ने अझै खुलिसकेको छैन। तर नीति तथा कार्यक्रम पढेर मात्रै बजेट पढ्ने परम्परा भनी यसपालि रहेको छ। नीति तथा कार्यक्रम सिनेट बैठकमा पेश नभएको उपकुलपति केशरजङ बराल पनि असन्तुष्टि रहेका छन्। प्रधानमन्त्री समेत रहेका कुलपति ओलीले तिर्बीको नीति अधिवेशन छुट्टै गर्नुपर्ने बताएका छन्। तिर्बीले आर्थिक वर्ष 2081-82 बजेट सिनेटबाट पारित गरेको छ। 26,16,87,35,000 रुपियाँको बजेट पारित भएको छ। नीति तथा कार्यक्रम नै नल्याई बजेट पारित गरिएकोमा तिर्बीकी पूर्व सहकुलपति समेत रोकी पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले असन्तुष्टि जनाएकी हुन। प्रधानमन्त्री तथा कुलपति ओलीले तिर्बीको नीति तथा कार्यक्रम रोक्नुभयो। विभिन्न तहको समीक्षा पार गरेको र मिहिनेत गरेर तयार पारेर पनि लिइएको त्यो दस्तावेजमा के चित्त बुझेन भन्दै बताएकी हुन। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 पूरक परीक्षा 25 मङ्गलबार र 26 बुधबार सञ्चालन हुने बताएको छ। शनिबार प्रकाशित नतिजामा 1,87,021 विद्यार्थी नन ग्यारेटिङ एनजीमा परेका छन्। एनजी नतिजा आएको मध्ये 2 विषयसम्म नन ग्यारेटिङ विद्यार्थीले पूरक परीक्षा दिन पाउने व्यवस्था रहेको बोर्डले जनाएको छ। 2 विषयसम्म नन ग्यारेटिङ हुने विद्यार्थीको सङ्ख्या 1,27,707 रहेको बोर्डका अध्यक्ष महाशर्मा शर्माले बताएका छन्। परीक्षा तालिका प्रकाशन गर्ने तयारी भइरहेको बोर्डले जनाएको छ। 2 बढी विषयमा नन ग्यारेटिनमा पर्ने विद्यार्थीले भने अर्को वर्ष मात्रै ग्रेड वृद्धि परीक्षामा दिन पाउने बताएका छन्। 2 विषयसम्म अनुपस्थिति विद्यार्थी पनि पूरक परीक्षामा सामेल हुन पाउने बताएका छन्। परीक्षामा 5,632 विद्यार्थी सबै विषयमा अनुपस्थिति रहेका हुन। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीले बन्दा कार्यशैलीको लागि समूह विभाजन गरेको छ। शुक्रबार बिहानदेखि सुरु भएको 2 कोलोज क्याम्पसमा विषयगत छलफल गर्न समूह विभाजन गरेको राजेशपाले जनाएको छ। शनिबार साँझ 7 सकिने बन्द कार्यशैलीमा विचार सङ्गठन मूल्य मान्यता संसदीय मामिला विभाग लिडरसिप एकोडोमी र क्याडोनेट क्लब तथा पार्टी अभियान लगायतमा छलफल हुने कार्यवाहक प्रवक्ता मनिष शाहले जानकारी गराएका हुन्। विचार अन्तर्गत अर्थ राजनीतिक शासकीय स्वरूपमा छलफल गर्ने राजेशपाले जनाएको छ। सङ्गठनबारे पनि यो बैठकले नयाँ नीति लिने गरी छलफल चलाउने भएको छ। सङ्गठन ढाँचा र आकारको विषयमा छलफल गरिने नेताहरूले जानकारी गराएका हुन्। दर्शकबिन पार्टी जनरल राष्ट्रिय भेला लगायतमा नेताहरूको धारणा पार्टीले लिने पनि जनाएको छ। अन्य दलभन्दा राजेशपाले के कारणले भिन्न छन् भन्ने पार्टीको मूल्य मान्यता छलफल हुने बताएको छ। बन्द कार्यशैलीमा दलको आचारसहित सबल र दुर्बल पछि अवसर र चुनौतीको विश्लेषण राजेशपा डिएनएमा छलफल गरी नयाँ दिशा तय गर्ने राजेशपाले जनाएको छ। राजेशपाको यसै बैठकले सदनमा उठाउनु पर्ने जनताको 5 छनौट गर्ने बताएको छ। साथै विभागहरूको सहकार्य र समन्वय पनि छलफल हुने बताएका छन्। केन्द्रीय कार्यालय जारी बैठकले पार्टीको भावी रणनीति तय गर्ने बताएका छन्। कार्यशैलीमा केन्द्रीय पदाधिकारी सदस्य र केन्द्रीय विभागका गरी 50 सहभागी भएको राजेशपाले जनाएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक सरेको छ। दिउँसो 3 बस्ने गरी बैठक सरेको पार्टीको प्रचार विभागले जनाएको थियो। पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सहयोगमा गठित कार्यदलले सम्पन्न गरेको कार्य सम्बन्धनको समीक्षा तथा केन्द्रीय कमिटीलाई पुर्याता दिन बैठक आह्वान गरेको छ। विद्वान अनुसार बनाएको आधारमा कार्यदलले केन्द्रीय सदस्यको नाम प्रस्ताव गर्ने बैठकमा प्रस्तावित ती नामलाई केन्द्रीय कमिटीले अनुमोदन गर्ने जनाएको छ। पार्टीमा 200 निरन्तर सदस्य कार्य समिति तथा 21 पदाधिकारीको व्यवस्था गरेको। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आज विश्वासको मत लिने भएका छन्। प्रदेश सभाको आज 4 लागि आह्वान गरिएको बैठकमा उनले विश्वासको मत लिन लागेका हुन्। सत्ता दल नेकपा एमाले सरकारबाट बाहिरिएपछि अल्पमतमा परेका सोडारीले विश्वासको मत पाउने सम्भावना भने छैन। मुख्यमन्त्री निकट स्रोतका अनुसार उनी विश्वासको मत लिन प्रदेश सभा बैठकमा उपस्थिति भएर सम्बोधन गरेर राजीनामा जाने पनि दिने तयारी गरेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन नेकपाएकी समाजवादीको केन्द्रीय कमिटिको बैठक आज बस्दैछ। महाधिवेशन सम्पन्न भएको एक महिना बितिसक्दा पनि केन्द्रीय समितिले पूर्णता दिन नसकेको एकीकृत समाजवादीको बुधबारको बैठकले 3 सदस्यीय कार्यदल बनाएको हो। बैठकले पदाधिकारी र केन्द्रीय कमिटिमा रहने सबैको नाम टुङ्गाउन अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल रहेको कार्यदल गठन गरेको थियो। एकीकृत समाजवादीको हालै सम्पन्न महाधिवेशनले पदाधिकारी र केन्द्रीय छनौट गर्ने जिम्मा केन्द्रीय समितिलाई दिए पनि अहिलेसम्म छनौट गर्न सकेको छैन। महाधिवेशनले अध्यक्ष, सम्मानित नेता र महासचिव सहित 3 पदाधिकारी, 90 केन्द्रीय सदस्य सर्वसम्मत चयन गरेकाले बाँकी पदाधिकारी र सदस्य चयन गर्न सकेको छैन। पार्टी विद्वान अनुसार 299 सदस्यीय कार्य समिति तथा 21 पदाधिकारीको व्यवस्था गरिएकोमा अब 329 सदस्यीय कार्य समिति विस्तार हुने जानकारी दिएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नारायण घाट खण्ड अन्तर्गत सिमलतालबाट त्रिशुली नदीमा खसेर हराएका 2 बस र यात्रु खोज्न सरकारले अझै एकसाथ प्रयास गर्ने भएको छ। असार 27 गते राति सिमलतालमा गएको पहिरोले बगाएर 2 बस त्रिशुलीमा खसेको थियो। सरकारले नदीमा खसेका बस र यात्रु खोज्न असार 28 गतेदेखि निरन्तर प्रयास गरे पनि अहिलेसम्म सफलता मिलेको छैन। यसबीचमा सरकारले बस र यात्रु खोज्न भारतबाट समेत सहयोग मागेको थियो। भारतीय टोलीले त्रिशुली नदीमा 6 दिनसम्म खोज्दा पनि सफलता मिलेन। भारतीय टोली फर्केपछि पनि नेपाली सुरक्षाकर्मीले बस खोज्ने काम जारी राखेको थियो। गृह मन्त्रालयका महासहसचिव तथा विपद व्यवस्थापन महाशाखाका प्रमुख भीम भूषालले अझै कम्तीमा एक साथ बस खोज्ने कार्यमा जुटिरहन सुरक्षाकर्मीलाई निर्देशन दिइसकेका छन्। कम्तीमा अझै एक साथ खोजी गर्छौँ, त्यति बेलासम्म पनि केही प्रगति भएन भने खोजी जारी राख्ने कि बन्द गर्ने भन्ने विषयमा निर्णय गर्छ उनले भने। उनका अनुसार अब खोजी कार्य सरकार आफैले गर्ने भएको छ। अब हाम्रै उद्धारकर्मीबाट खोजी कार्यलाई निरन्तर दिनेछौँ, भूषालले भने। बस खोज्ने क्रममा भारतीय उद्धार टोलीले ल्याएको 19 किलोग्रामको चुम्बक समेत नदीमा हराएको थियो। खोजी गर्दै गर्दा केही दिनपछि उक्त चुम्बक भेटिए पनि बसहरू भेटिएनन्। सडक डिभिजन चितवनका एक उच्च कर्मचारीले नदीमा खसेर हराइरहेका 2 यात्रु बस भेटिने सम्भावना करिब करिब समाप्त भएको बताएका छन्। त्रिशुलीको बाहाले नदीभित्रै बस टुक्रा टुक्रा भइसकेको उनको अनुमान रहेको छ। त्रिशुलीमा पानीको बहा यति धेरै छ कि अब बस भेटिने सम्भावना करिब करिब छैन। बस टुक्रा टुक्रा भइसकेको हुनुपर्छ, ती कर्मचारीले भने। बससहित नदीमा हराइरहेका यात्रुका परिवारले पनि अब आफन्त भेट्ने माया मारिसकेका छन्। उनीहरूले नदीमा हराएका आफन्त भेटिने आशा मारेर धेरै दिनको काजक्रिया समेत गरेका छन्। असार 27 गते राति वीरगन्जबाट काठमाडौँ आउँदै गरेको 03006X15 नम्बरको एन्जल डिलक्स बस र काठमाडौँबाट गैरतर्फ जाँदै गरेको 03001X24 नम्बरको गणपति डिलक्सको बस नारायणघाट मुगलिन सडक खण्डको सिमलतालमा पहिरोमा परि नदीमा खसेको हो। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 नतिजा आज सार्वजनिक गर्ने भएको छ। बोर्डले आज एक सूचना जारी गर्दै कुनै प्राविधिक समस्या नआएमा नतिजा आज सार्वजनिक हुने जानकारी दिएको छ। बोर्डका अनुसार यस वर्षको कक्षा 12 परीक्षामा 481,897 विद्यार्थीहरू परीक्षा दिएका हुन्। गत वैशाख 14 गतेदेखि 26 गतेसम्म परीक्षा सञ्चालन भएको थियो। दर्शकबिन, आज आउँछ कि नै तपाईँ धैर्य रहनु होला। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। सर्वोच्च अदालतको विरतपुर इजलासले अदालतको अपहेलना मुद्दामा सिधा कुरा नामक अनलाइन र युट्युब च्यानलका प्रकाशक कार्यकारी सम्पादक विरुद्धको मुद्दा 6 गते फैसलाको मिति तोकेको छ। अदालतको विरतपुर इजलासले बिहिबार उक्त मुद्दामा सुनवाई गरी फैसलाको मिति निर्धारण गरेको हो। सर्वोच्चका सूचना अधिकारी गोविन्द घिमिरेका अनुसार मुद्दाको बसमा सहभागी कानुन व्यवसायीलाई 15 दिनभित्र बहस नोट पेश गर्ने समय दिएको छ। त्यसपछि 6 गते निशुको तोकिएको घिमिरेले बताएका छन्। दर्शकबिन, नेकपा एमालेका नयाँ कार्य विभाजन गरेको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीको समग्र नेतृत्व जिम्मेवारी दिएको छ। एमालेको हिजो बसेको सचिवालय बैठकले सबै नेताहरूको जिम्मेवारी हेरफेर गर्दै अध्यक्ष ओलीलाई पार्टीको समग्र नेतृत्वको जिम्मेवारी दिएको हो। बैठकले वरिष्ठ उपाध्यक्ष ईश्वरी पोखरेललाई नीति अनुसन्धान प्रतिष्ठानको प्रमुख तथा नीति तथा योजना सम्वाद विभागको संयोजक, उपाध्यक्ष युवराज ग्यालीलाई प्रदेश तथा स्थानीय तह सम्बन्धीको
संयोजन उपाध्यक्ष अष्टलक्ष्मी स्याम्बेलाई राजनीतिक समन्वय र सामाजिक विकास सम्बन्ध विभागको संयोजन उपाध्यक्ष रामबहादुर थापाले कूटनीतिक सम्बन्ध तथा राष्ट्रिय सुरक्षाको जिम्मेवारी तोकेको छ। यस्तै उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई पार्टीको संगठनमा कामको अनुगमनको र पार्टी संवाद विभागहरूको उपाध्यक्ष सुरेन्द्र प्रसाद पाण्डेलाई राजकीय मामिला तथा पूर्वाधार तथा विकास सम्बन्ध विभागले उपाध्यक्ष गुरु बराललाई संसदीय मामिलाको संयोजन सुशासन र सेवा प्रवाह सम्बन्ध विभागको जिम्मेवारी तोकेको छ। दर्शकबिन यस्तै सचिव लेखराज भट्टराईलाई सुदूरपश्चिम प्रदेशको इन्चार्ज र अर्का सचिव अरियाललाई लुम्बिनी प्रदेशको इन्चार्ज तोकेको छ। बैठकले केन्द्र कमिटीका सदस्यहरूको कार्य विभाजन गर्नुको साथै अनुशासन आयोग र सल्लाहकार परिषदमा पनि मनोनय गरेको छ। केन्द्रीय सदस्यलाई जिल्ला इन्चार्ज, जनवर्गीय सङ्गठनको इन्चार्ज, प्रतिनिधि सभा निर्वाचन क्षेत्रको इन्चार्ज तोकेको छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काम चलाउ हैसियतमा पुगेपछि आर्थिक सहायताको नाममा 1,23,54,377 रकम वितरण गरेको छ। अर्थ मन्त्रालयले बिहिबार सार्वजनिक गरेको विवरण अनुसार उक्त रकम उनले 2081 असार महिनामा वितरण गरेको थियो। प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत नपाएपछि सरकार ढलेको थियो। त्यसपछि गत असार 31 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा नयाँ सरकार गठन भएको थियो। नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच असार 17 गते नयाँ गठबन्धन बनेपछि असार 19 गते एमालेका मन्त्रीहरूले सामूहिक राजीनामा दिएका हुन्। त्यसपछि प्रचण्डले गत असार 28 गते प्रतिनिधि सभामा विश्वासको मत लिएका थिए तर उनले पाएनन्। अर्थ मन्त्रालयका अनुसार प्रचण्ड नेतृत्वको सरकारले आर्थिक वर्ष 2080-81 सामदेखि 2081 जेठसम्म पहिलो 11 महिनामा आर्थिक सहायताको नाममा 2,51,95,935 रुपियाँ वितरण गरेका हुन्। तर सरकारबाट हट्ने भएपछि मत गत असार मात्र प्रचण्ड नेतृत्वको सरकारले 1,23,54,377 रुपियाँ आर्थिक सहायताको नाममा वितरण गरेका हुन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आज विश्वासको मत दिने भएका छन्। प्रदेश सभाको आज 4 बजेका लागि आह्वान गरिएको बैठकमा उनले विश्वासको मत लिन लागेका हुन्। सत्ता दल नेकपा एमाले सरकारबाट बाहिरिएपछि अल्पमतमा परेका सोडारीले विश्वासको मत पाउने सम्भावना भने छैन। मुख्यमन्त्री निकट स्रोतका अनुसार उनी विश्वासको मत लिन प्रदेश सभा बैठकमा उपस्थिति भएर सम्बोधन गरेर राजीनामा जाने पनि दिने तयारी गरेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक आज बस्दैछ। महाधिवेशन सम्पन्न भएको 1 महिना बितिसक्दा पनि केन्द्रीय समितिले पूर्णता दिन नसकेको एकीकृत समाजवादीको बुधबारको बैठकले 3 सदस्यीय कार्यदल बनाएको हो। बैठकले पदाधिकारी र केन्द्रीय कमिटीमा रहने सबैको नाम टुङ्गाउन अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल रहेको कार्यदल गठन गरेको थियो। एकीकृत समाजवादीको हालै सम्पन्न महाधिवेशनले पदाधिकारी र केन्द्रीय छनौट गर्ने जिम्मा केन्द्रीय समितिलाई दिए पनि अहिलेसम्म छनौट गर्न सकेको छैन। महाधिवेशनले अध्यक्ष, सम्मानित नेता र महासचिव सहित 3 पदाधिकारी, 90 केन्द्रीय सदस्य सर्वसम्मत चयन गरेकाले बाँकी पदाधिकारी र सदस्य चयन गर्न सकेको छैन। पार्टी विद्वान अनुसार 299 सदस्यीय कार्य समिति तथा 21 पदाधिकारीको व्यवस्था गरिएकोमा अब 329 सदस्यीय कार्य समिति विस्तार हुने जानकारी दिएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नारायणघाट खण्ड अन्तर्गत सिमलतालबाट त्रिशुली नदीमा खसेर हराएका 2 बस र यात्रु खोज्न सरकारले अझै एकसाथ प्रयास गर्ने भएको छ। असार 27 गते राति सिमलतालमा गएको पहिरोले बगाएर 2 बस त्रिशुलीमा खसेको थियो। सरकारले नदीमा खसेका बस र यात्रु खोज्न असार 28 गतेदेखि निरन्तर प्रयास गरे पनि अहिलेसम्म सफलता मिलेको छैन। यसबीचमा सरकारले बस र यात्रु खोज्न भारतबाट समेत सहयोग मागेको थियो। भारतीय टोलीले त्रिशुली
नदीमा छ दिनसम्म खोज्दा पनि सफलता मिलेन। भारतीय टोली फर्केपछि पनि नेपाली सुरक्षाकर्मीले बस खोज्ने काम जारी राखेको थियो। गृह मन्त्रालयका महासहसचिव तथा विपद व्यवस्थापन महाशाखाका प्रमुख भीम भूषालले अझै कम्तीमा एक साता बस खोज्ने कार्यमा जुटिरहन सुरक्षाकर्मीलाई निर्देशन दिइसकेका छन्। कम्तीमा अझै एक साता खोजी गर्छौँ, त्यति बेलासम्म पनि केही प्रगति भएन भने खोजी जारी राख्ने कि बन्द गर्ने भन्ने विषयमा निर्णय गर्छ। उनले भने उनका अनुसार अब खोजी कार्य सरकार आफैले गर्ने भएको छ, अब हाम्रै उद्धारकर्मीबाट खोजी कार्यलाई निरन्तर दिनेछौँ। भूषालले भने बस खोज्ने क्रममा भारतीय उद्धार टोलीले ल्याएको 19 किलोग्रामको चुम्बक समेत नदीमा हराएको थियो। खोजी गर्दै गर्दा केही दिनपछि उक्त चुम्बक भेटिए पनि बसहरू भेटिएनन्। सडक डिभिजन चितवनका एक उच्च कर्मचारीले नदीमा खसेर हराइरहेका दुईवटा यात्रु बस भेटिने सम्भावना करिब करिब समाप्त भएको बताएका छन्। तिर्सुलीको बाहाले नदीभित्रै बस टुक्रा टुक्रा भइसकेको उनको अनुमान रहेको छ। तिर्सुलीमा पानीको बाहा यति धेरै छ कि अब बस भेटिने सम्भावना करिब करिब छैन। बस टुक्रा टुक्रा भइसकेको हुनुपर्छ, ती कर्मचारीले भने। बससहित नदीमा हराइरहेका यात्रुका परिवारले पनि अब आफन्त भेट्ने माया मारिसकेका छन्। उनीहरूले नदीमा हराएका आफन्त भेटिने आशा मारेर धेरै दिनको काजक्रिया समेत गरेका छन्। असार 27 गते राति वीरगन्जबाट काठमाडौँ आउँदै गरेको 03006 15 16 नम्बरको एन्जल डिलक्स बस र काठमाडौँबाट गैरतर्फ जाँदै गरेको 03001 24 95 नम्बरको गणपति डिलक्सको बस नारायण घाट मुगलिन सडक खण्डको सिमलतालमा पहिरोमा परि नदीमा खसेको हो। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 नतिजा आज सार्वजनिक गर्ने भएको छ। बोर्डले आज एक सूचना जारी गर्दै कुनै प्राविधिक समस्या नआएमा नतिजा आज सार्वजनिक हुने जानकारी दिएको छ। बोर्डका अनुसार यस वर्षको कक्षा 12 परीक्षामा 481,897 विद्यार्थीहरू परीक्षा दिएका हुन्। गत वैशाख 14 गतेदेखि 26 गतेसम्म परीक्षा सञ्चालन भएको थियो। दर्शकबिन, आज आउँछ कि नै तपाईँ धैर्य रहनु होला। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। सर्वोच्च अदालतको बिरतपुर इजलासले अदालतको अपहेलना मुद्दामा सिधा कुरा नामक अनलाइन र युट्युब च्यानलका प्रकाशक कार्यकारी सम्पादक विरुद्धको मुद्दा भदौ 6 गते फैसलाको मिति तोकेको छ। अदालतको बिरतपुर इजलासले बिहिबार उक्त मुद्दामा सुनवाई गरी फैसलाको मिति निर्धारण गरेको हो। सर्वोच्चका सूचना अधिकारी गोविन्द घिमिरेका अनुसार मुद्दाको बसमा सहभागी कानुन व्यवसायीलाई 15 दिनभित्र बहस नोट पेश गर्ने समय दिएको छ। त्यसपछि भदौ 6 गते निशुको मिति तोकिएको घिमिरेले बताएका छन्। निकास दिने उद्देश्यका साथ यो सरकार निर्माणका लागि लाग्नु भएको हो, त्यसैले यो सरकारले देशका लागि केही गरेर देखाउनु पर्छ। एक प्रश्नको जवाबमा मन्त्री डाक्टर आरजु राणाले नयाँ भनेको सत्ता समीकरण कुनै एक व्यक्तिका कारणले नभएर मुलुकका दुई ठुला दलले आवश्यकताको बोध गरेर निर्माण भएको स्पष्ट पारेकी छन्। हिजो मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले यस विषयमा स्पष्ट गरेको स्मरण गर्दै उनले सरकार ढल्छ भन्ने या अरू कुनै पनि कारणले काममा ढिलासुस्ती गर्ने तथा नागरिकहरूलाई डेलिभरी दिने काममा ढिलाइ गर्ने छुट सरकार र कर्मचारी कसैलाई नभएको स्पष्ट गरेकी हुन्। मन्त्री डाक्टर राणाले कोही कतै प्रमाण या उजुरी नहुँदा नहुँदै पनि आफ्नो नाममा विभिन्न काण्डा खडा गरेर जोड्ने गरिएकोमा आपत्ति जनाएकी हुन्। उनले भनिन्, कतै तथ्य छैनन्, कतै गल्ती छैनन्, कतै अवस्था छैन, तर पनि कतिले सोसियल मिडियामा त कस्तो कतिले मिडियाबाट नै मेरो नाम मुछिने गरेका छन्। उनले नक्कली भुटानी शराती प्रकरणमा जसले आफ्ना विरुद्ध बयान दिएको भनेर दुरुपयोग गरिएको उसले पनि मलाई चिन्दिन भनेको प्रसङ्ग उल्लेख गर्दै अनावश्यक रूपले आफ्नो नाम जोड्न लगाएको र एक किसिमले भन्दा मिडिया ट्रायल नै गरिएको आफ्नो अनुभव बताएकी हुन। टिकापुर जग्गा प्रकरणमा आफ्नो नाम जोडिएको विषयमा मन्त्री डाक्टर राणाले भनिन्, म यहाँहरूलाई अनुरोध गर्दछु कि यो सूचनाको हक भएको देश हो, यहाँलाई फिल्डमै जानुहोस् र के हो भन्ने तथ्य आफै थाहा पाउनुहुन्छ। कोही कतै मेरो गल्ती देख्नु भएछ भने म यहाँहरूसँग यति बेलै कुरा गरौला। उनले भने, कस्तो परेको होला, परेको बयानमा मेरो नाम लियो र भनेर पहिला प्रचार गरियो तर पछि के भयो भन्दै उनले बताएकी हुन। उहाँलाई मैले चिन्दिनँ, नाम नै सुनेको छैन भनियो। मन्त्री डाक्टर राणाले राजधानी र कन्सुलर सेवा प्रवाहको अध्ययन गरी यी दुवै सेवा नेपाली नागरिकका लागि अति आवश्यक र परराष्ट्रले दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण र संवेदनशीलता सेवा रहेकाले नेपाली नागरिकलाई केन्द्रमा राखेर काम गर्न सबै कर्मचारीलाई निर्देशन दिएकी हुन। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन राष्ट्रपति रामचन्द्र पौडेलले तीन प्रदेशका प्रदेश प्रमुखलाई पदमुक्त गरेका छन्। मन्त्री परिषदको सिफारिसमा बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्मा, लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचन्द्र, कर्णाली प्रदेश प्रमुख तिलक परियारलाई बुधबार पदमुक्त गरेका हुन्। उनीहरूलाई पदमुक्त गर्न सोमबारको मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष सिफारिस गरेको हो। आजै तीन प्रदेशमा नै नयाँ प्रदेश प्रमुख नियुक्त भएका छन्। राष्ट्रपति पौडेलले बागमतीका दीपक प्रकाश देवकोटा, लुम्बिनीमा कृष्ण बहादुर घरती मगर र कडालीमा एगेराज जोशीलाई प्रदेश प्रमुखमा नियुक्त गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलाश रेग्मी भट्टले जानकारी दिएकी हुन्। देवकोटा कैलालीका हुन् भने घरती मगर रोल्पा र जोशी बजाङका हुन्। राष्ट्रपति पौडेलले नेपाल सरकार मन्त्री परिषदको साउन 14 गतेको निर्णय र सिफारिसमा नेपालको संविधानको धारा 163 उपधारा 2 बमोजिम प्रदेश प्रमुखहरूलाई नियुक्त गरेकी हुन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गत असार 17 गतेको सहमति अनुसार केपी शर्मा ओलीको नेतृत्वमा संघीय सरकार गठन गरेपछि तीन प्रदेश प्रमुख परिवर्तन गर्न निर्णय भएको पनि जानकारी समेत प्राप्त भएको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले वर्तमान सरकार हल्ला अथवा पर्थारबाजी गर्नका लागि नभएर काम गर्नका लागि आएको बताएकी छन्। राजधानी र कन्सुलर सेवा विभागमा सेवा प्रवाहको अवस्थाको निरीक्षण भ्रमणपछि प्रतिक्रिया दिँदै उनले भनिन्, वर्तमान सरकारले आफ्नो पर्थारबाजी गर्दैन, काम गर्छ। यो सरकार कुनै सस्तो लोकप्रियताका लागि र हल्ला गर्नका लागि नभएर काम गर्न आएको हो। नेपाली काङ्ग्रेस र नेकपा एमाले यो देशमा ठुलो राजनीतिक परिवर्तनका साक्षी र सहयात्री रहेका तथा दुवै दलका नेताहरूले धेरै कुरा बुझेर देशको अवस्था हेरेर नै सहकार्य गरेकाले यो सरकारको अस्तित्वको बारेमा प्रश्न गर्न मन्त्री डाक्टर राणाको आग्रह रहेको थियो। उनले भनिन्, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीले धेरै कुरा विचार गरेर मुलुकलाई निकास दिने उद्देश्यका साथ यो सरकार निर्माणका लागि लाग्नु भएको हो। त्यसैले यो सरकारले देशका लागि केही गरेर देखाउनु पर्छ। एक प्रश्नको जवाबमा मन्त्री डाक्टर आर्जु राणाले नयाँ भनेको सत्ता समीकरण कुनै एक व्यक्तिका कारणले नभएर मुलुकका दुई ठुला दलले आवश्यकताको बोध गरेर निर्माण भएको स्पष्ट पारेकी छन्। हिजो मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले यस विषयमा स्पष्ट गरेको स्मरण गर्दै उनले सरकार ढल्छ भन्ने या अरू कुनै पनि कारणले काममा ढिलासुस्ती गर्ने तथा नागरिकहरूलाई डेलिभरी दिने काममा ढिलाइ गर्ने छुट सरकार र कर्मचारी कसैलाई नभएको स्पष्ट गरेकी हुन्। मन्त्री डाक्टर राणाले कोही कति प्रमाण या उजुरी नहुँदा नहुँदै पनि आफ्नो नाममा विभिन्न काण्डा खडा गरेर जोड्ने गरिएकोमा आपत्ति जनाएकी हुन्। उनले भनिन्, कतै तथ्य छैनन्, कतै गल्ती छैनन्, कतै अवस्था छैन, तर पनि कतिले सोसियल मिडियामा त कस्तो कतिले मिडियाबाट नै मेरो नाम मुछिने गरेका छन्। उनले नक्कली भुटानी शरारती प्रकरणमा जसले आफ्ना विरुद्ध बयान दिइएको भनेर दुरुपयोग गरिएको उसले पनि मलाई चिन्दिन भनेको प्रसङ्ग उल्लेख गर्दै अनावश्यक रूपले आफ्नो नाम जोड्न लगाएको र एक किसिमले भन्दा मिडिया ट्रायल नै गरिएको आफ्नो अनुभव बताएकी हुन्। टिकापुर जग्गा प्रकरणमा आफ्नो नाम जोडिएको विषयमा मन्त्री डाक्टर राणाले भनिन्, म यहाँहरूलाई अनुरोध गर्दछु कि यो सूचनाको हक भएको देश हो, यहाँलाई फिल्डमै जानुहोस् र के हो भन्ने तथ्य आफै थाहा पाउनुहुन्छ। कोही कतै मेरो गल्ती देख्नु भएछ भने म यहाँहरूसँग यति बेलै कुरा गरौँला। उनले भने, कस्तो परेको होला, परेको बयानमा मेरो नाम लियो र भनेर पहिला प्रचार गरियो तर पछि के भयो भन्दै उनले बताएकी हुन। उहाँलाई मैले चिन्दिनँ, नाम नै सुनेको छैन भनियो। मन्त्री डाक्टर राणाले राजधानी र कन्सुलर सेवा प्रवाहको अध्ययन गरी यी दुवै सेवा नेपाली नागरिकका लागि अति आवश्यक र परराष्ट्रले दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण र संवेदनशीलता सेवा रहेकाले नेपाली नागरिकलाई केन्द्रमा राखेर काम गर्न सबै कर्मचारीलाई निर्देशन दिएकी हुन। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन राष्ट्रपति रामचन्द्र पौडेलले तीन प्रदेशका प्रदेश प्रमुखलाई पदमुक्त गरेका छन्। मन्त्री परिषदको सिफारिसमा बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्मा, लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचन्द्र, कर्णाली प्रदेश प्रमुख तिलक परियारलाई बुधबार पदमुक्त गरे।